हजुर जय भोलेनाथ सबलाई नमस्कार। आज शनिबार भन्दै आज शनि देवताले सहस्र नेपाल र नेपालीको जय होस् भन्दै आज शनि बीज मन्त्र ओम निरञ्जनम सभावासम रवि पुत्रम एमाग्रजम छाया मार्तण्ड्यम सम्भूतम तम नमामि शनिश्चरम। सहस्र साधक मित्रहरूले यो एक सासले यो मन्त्र पूर्ण गर्नुभयो भने धेरै नै लागू हुन्छ भन्दै अनि हिजो तन्त्र मन्त्रको विषयमा मित्र भक्तलाई के सोध्न मन लाग्यो भन्नुभयो? होइन, मलाई सोध्नु मन लाग्यो बाबा। अब जय शम्भु मलाई सोध्नु मन लागेको कुरा चाहिँ के भन्नु भने मलाई चाहिँ मेरो साथीहरूले त्यो हजुरको चाहिँ बाणीले मैले सेयर गरेको थिएँ। हजुर मेरा साथीले मलाई सोध्नुभयो, तर मलाई चाहिँ मैले साथीहरूलाई भनेको कुरा पनि साथीहरूले विश्वास मान्नु हुन्छ कि हुँदैन होला, त्यो उहाँहरूको ठाउँमा छ। हजुर हजुर त्यो मालाको विषयमा सोध्नुभयो। त्यो एउटा त्यो हरूकोमा झुन्डिएको छ, त्यो चाँदी हो कि के हजुर? त्यो मलाई थाहा छैन, मैले देख्दा चाँदी जस्तो लाग्यो। हजुर हजुर है त्यसको शक्ति के भनेर चाहिँ मलाई साथीहरूले सोधे। अनि मलाई चाहिँ बताउनुहुन्न भने अब चाहिँ तपाईँहरूलाई के बताउनुहुन्छ? तर मेरो आँखाले देखेको चाहिँ यस्तो यस्तो हो है। मैले यसरी चाहिँ मेरो सामुन्यमा बाघ पनि हिँड्यो, मेरो आँखाले मैले झुट कुरा बोले पनि होइन। तपाईँहरूले पनि आज यो कुरा सुन्नुहोस्। मेरो सामुन्यमा यी बसे सर्प पनि हिँडे, साँप पनि हिँडे है। अब यहाँ यो ठाउँमा अहिले रामलालजी यहाँ हुनुहुन्न। रामलालजी राति बस्दाखेरि भोलिपल्ट बिहान मलाई 6 बजे नै फोन गर्नुभयो, दाइ ल रातभरि नसुतिकन नि। अब उहाँको रातिको कुरा हामीलाई थाहा नै हुँदैन, राति कतिखेर सुत्ने कतिखेर उठ्ने त्यो कुराहरू के भन्छ। हामी उठ्दा त चाहिँ मेरो साथी उठ्दा त यो सबै बलेको छ, वरिपरि उसलाई बाघले घेरेको छ, ऊ जान नि सक्दैन, बाबा पनि हुनुहुन्न, लाइटर पनि बल्दैन, सलै पनि बल्दैन। यही ठाउँ हो आज यो कुरा मैले बोल्नु पर्दाखेरि। तर त्यसको शक्ति के हो त भनेर मेरो साथीहरूले सोध्नु खोज्यो। मैले त थाहा भएको यति मात्रै भनेँ, त्योभन्दा बढी किन अब सेनाको विषयमा त्यही शक्ति भन्नुभयो। ठिक, अब अहिले देशमा मचिरहेका यो विडम्बना यो सबै चाहिँ यहाँ अहिले चाहिँ जति राजनीतिक कुराहरूमा पनि हजुरले जोड्नुहुन्छ। म अलिकति राजनीतिको चासो राख्ने व्यक्ति भएको हुनाले अनि जोड्नुहुन्छ। त्यस्तो जोड्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्नुहुन्छ भने केही न केही त चाहिँ न तपाईँ मैले राजनीतिमा हिँड्दा देख्दिनँ। अब कहिले राजालाई पनि गाली गर्नु भएको छ, कहिले मैले त अब यो पार्टीको पनि भन्न सकिनँ। म धर्मनीतिको, म यसको पार्टीको होइन, म एकदम धर्म पार्टीको। अनि अब त्यो भएपछि यसको विषयमा अब धेरै लम्ब्याएर कुरापट्टि नजाउँ। यसो चाहिँ त्यो जुन माला त्यो गलामा झुन्डिएको स्पष्टसँग चाहिँ त्यसको शक्ति हामीले त मैले भनेको छु। अब यो वास्तवमा भनियो भने यो शक्तिहरू राजा र योगीले गर्नुपर्ने कुराहरू हो, जसले गर्दाखेरि यसमा हजुरहरूले एक्जाम्पल कुरा त भनिहाल्यो। यो हाम्रो सुरक्षाको लागि या सुरक्षाको लागि धनार्जन या ज्ञानार्जन या सुरक्षा आर्जन सबैको लागि नै यो हो। यानि कि यो हामीलाई धेरै वर्ष साधना गरे पश्चात मात्रै हामी यो ठाउँमा पुग्न सक्छौँ होइन। र जुन साधनामा लागेका व्यक्ति र साधना साथी वर्गहरूलाई पनि मेरो एउटा यो चुनौती हो कि साधनाले आफूमै पहिला परिचित बन्नुपर्छ। यानि कि तन्त्र मन्त्र यन्त्र यानि कि आफ्नो शरीरै रक्षा हुनुपर्छ भन्ने हो। र सँगसँगै अब साधनाको विषयहरूमा मैले बिचमा लिएर गएर हजुरहरूलाई यो साधना यो साधना यो साधना यो साधना यो भन्ने विषयमा लिएर गएर मैले सबै बताउनेवाला छु। तर हजुरहरू सिक्न पनि सक्नुहुन्छ र तपाईँहरूको बिग्रिएको कार्यहरू पनि मसँग सम्बन्धित या भेटेर या प्रत्यक्ष या फोनमा या आफूलाई मनमा लागेको कुराहरू लेखेर कमेन्टमा सब्सक्राइबमा गरेर तपाईँहरूले पठाउन पनि सक्नुहुन्छ। र तपाईँहरूको म रोग शोक दोष पनि निवारण गर्न तत्पर रहनेछु, किनकि म नेपाल र नेपालीप्रति म माया गर्छु। र बाँकी रह्यो अर्को कुरो, जुन बाबा यो सबै कुराहरू कहाँबाट प्राप्ति गर्नुहुन्छ त भनेर
जुन कुराहरू तपाईँहरूले भन्नुभएको छ, अब यो विषयको कुरा लिएर गएर आज शनिबार भएको कारणले तपाईँहरूलाई एउटा म यो आमा काली यानि कि शमशान काली, यो जगतको रक्षा गर्ने रक्षिणी धारिणी शमशान काली, मैले पृथ्वीनारायण शाहलाई दाह संस्कार गरेको ढुङ्गामा साधना गर्दाखेरि जपेको मन्त्रहरूको आधारहरू, बीज मन्त्रहरू, यानि कि कुपिता होए जगत कुमाता कवि न भवत, यानि कि कुपिता हुन सक्छ जगतमा तर कुमाता हुँदैन। त्यस कारणले मातृशक्तिको नै बढी प्रेसर गर्नुपर्छ हामीले साधना सिद्धि गर्ने हो भने। त्यसैले म शिवशक्ति साधक शाकाहारी अघोरी भनेको हो। त्यस कारणले आज यो शमशान काली पाठ गर्दैछु, जसले गर्दा यो शमशान काली पाठ गरेको, जसले आफूले प्रभात कार्य आफ्नो काम अफिसमा जानुभन्दा अगाडि मुख धोएर जो व्यक्तिले यो सुन्छ त्यसको बैरी नाश हुनु, काम सफल हुनु, बैरी नाश हुनु, काम सफल हुनुदेखि लिएर सबै कुरा हुन्छ। जो व्यक्तिले बेलुका सुनेर सुत्छ आमाले हरदम उसको रोग दोष र दरिद्र पनि नाश गर्नुहुन्छ। यो म ठोकेर भन्छु। भन्दै म यो शमशान कालीको पाठ सुनाउन लागेको छु, जसले गर्दा सहस्त्र ब्रह्माण्डको रक्षा हुन्छ। भन्दै ओम प्रथमं शैलपुत्री, द्वितीयं ब्रह्मचारिणी, तृतीया चन्द्रघण्टं कुष्माण्डिति, चतुर्थकं पंचमं स्कंदमाति खष्टकात्यायिनी च, सप्तमं कालरात्रि चो महागौरीति च, अष्टमं नवमं सिद्धिदात्री चो नवदुर्गा प्रकीर्तां धुम दुर्गाय नमो नमः। आमा नवदुर्गाहरू जब प्रकट हुनुभयो, ती आमा दुर्गा कि आमा काली हुनुभयो। आमा कालीकी पनि शमशान कालीको रूपमा शिवको शक्ति अर्धाङ्गिनी हुनुभयो। त्यसकारणले उनै माता शमशान कालीको पाठ मैले गर्न गएँ, जसले गर्दा देशको रक्षा होस्, जसले गर्दा नेपालको रक्षा होस्, जसले गर्दा नेपालीको रक्षा होस्, जसले गर्दा नेपालको वैदिक सत्य सनातनको धर्म रक्षा होस् भन्दै आमा कालीको बीज मन्त्रहरू पढ्न सुरु गरेँ। हरि ओम अथो शमशान काली पाठ स्तोत्रम। शमशाना काली काली कालिका भद्रकाली कपालिनी, गृहा काली महाकाली कुरु कल्ला विरोधिनी, कालिका काला रात्रि चो महाकाला निबन्धिनी, काला भैर्य भार्य चो कुलु वस्त्र प्रकाशिनी, कामदा कामिनी कन्या कामिनी स्वरूपिणी, कस्तूरी रक्तलिप्तंगी कुंजेश्वरी गामिनी, कारावर्ण सर्वांगी कामिनी काम सुंदरी, कामक्ता कामरूपाचा कामधेनु कलावती, कांत कामा स्वरूपाचा कामख्ये कुलकामिनी, कुलीना कुलवत्संबा दुर्गा दुर्गति नाशिनी, कौमारी कुलजा कृष्णा देह कृशोदरी, कृष्णांगी कुलसांग्री चोक्री कांग्री कमला कला, करालस्यो करालच्यो कुलकांता प्रदाजिता, उग्र उग्र प्रदादीप्ता विप्रचित्ता महाबला, नीलगाना मेघनादा मात्रा मुद्रा आमिता, ब्रह्मा नारायणी सुभद्राय स भक्तवत्सलम, महेश्वरी स चामुंडा बाराही नरसिंहका, बजरंगी वज्र कंकाली निर्मंडिनी मिन्नी शिवम, मालिनी नरमूषणम, रक्त चंदन शिक्त्रांगी शूद्रणो मस्तकम, घोर रावास घोर रूपा घोर द्रष्टा घोर घोर तरासुवा, महाद्रष्टा महामाया सुंदरी युग तंदुरम, शिलोचनौ विरूपाक्षे विशालाक्षे त्रिलोचना, शारदेन्दु प्रसन्नस्य स्फुरत सम्राव्योक्षणम, अष्टासा प्रफुल्लक्षे स्मत्रे प्रियवासिनी, कोटाराचे कुलश्रेष्ठ मैती बहुभाषिणी, सुमति मति का चंड चंड मुंडानुवेगिनी, प्रचंड चंडी का चंडी चर्ची का चंड वेगिनी, सुकेशी मुक्तकेशी स दीर्घकेची महाकथा, प्रेतदाह कर्णपुर प्रेतपाणि सुमेखला, प्रेता प्रेता सन प्रेत प्रिया प्रेत भूमि कृतालय, शमशाना पाशिनी पुण्य पुण्य दयालय, पुण्डे पुण्डेलय कुल पर प्रविष्टता, पुण्यं कुली पुण्यम पुण्यलया पुण्यतेह पुण्य श्लोकचा पाविनी, पूता पवित्रा परमा परा पुण्य विभूषण, पुण्य नामनी भीतिहरा वरदा खंडवासिनी, निर्मुंड हस्त्र सहस्रा छिन्न मस्ता सुनासिका, दक्षिणा श्यामला श्यामा शांता पिन्नोस्ति स्तनी, दिगंबरा घोर रावा सिकांत रक्तवाहिनी, महारावा शिव संग निसंग मंगनातुरा। प्रत्येक रक्तमा कण कणमा आमाले बास गर्नु भएको छ, नसा नसामा हुनुहुन्छ। मक्तब रक्तम भक्ता सुधा सिन्धु निवासिनी,
अतिमक्ता महामक्ता सर्वकर्णकारिणी गीते प्रिय बाते रत प्रीति नित्य परायणी चतुर्भुज दशभुज अष्टदशभुजौ तथा कात्यायनी जगन्माता जगते परमेश्वरी जगते जगोधात्री जगदन्ते कारिणी जगज्जय हेमवती महामहालयालय नागोपति योगी नागिनी नागयासिनी त्यस कालले नागकन्या देवकन्या सब यी शक्तिका स्वरूप हुन्। नागकन्या देवकन्या गान्धारी निन्नेश्वरी मोहरात्री महारात्री तरुणवासुरासुरा विद्याधारी वसुमती यक्षिणी योगिनी जरा राक्षसी डाङ्किनी वेद वेद महिले विभूषणम श्रुति श्रमितिहा विद्या पुरा विद्या सनातिनी डाङ्किनी भीमरी शङ्करी पनि तिम्रै रूप हो तर आदि विद्याको श्रुति समृद्धि पनि तिमी नै हो आमा काली भन्दैछ। श्रुति समृद्धि विद्या गुरिया विद्या पुरातनी गुरिया विद्या पुरातनी चिंता अचिंता स्वा स्वा निंद्रा च ए पार्वती अर्पणा निचला लीला लीला सर्व विद्या तपस्विनी गंगा काशी सची सीता सीता सत्य सत्य परायणी नीति सुनीति सुरुचि तुष्टि भूर्ति क्षमा पाणी बुद्धि महालक्ष्मी लक्ष्मी निर्मला सरस्वती सरस्वती स्त्रोवती मातंग्य विजया जया नदी सिंधु सर्वमयी तारा शून्य निवासिनी शूद्रा त्रिणी मेधा लांकिनी बहुरूपिणी सदानंदमयी सत्या सर्वानंदये स्वरूपिणी स्थूला सूक्ष्म सूक्ष्म तरा भगवती स्वरूपिणी परमार्थ स्वरूपा च चिदानंद स्वरूपिणी सुनंदा नंदिनी स्तुत्य शोभनीय स्वभाविनी रंकिटी टंकिटी विचित्र चित्र रूपिणी पद्मलय पद्मीवत पद्ममुखी पद्म विभूषणम सांकिनी हांकिनी छांता रांकिनी रुद्री प्रिया भ्रांतरी भ्रीमाणी रुद्राणी मृडानी शत्रुमर्दिनी उपेन्द्राणी महेश्वरानी ये चन्द्र स्वरूपिणी। जो आमाको भक्ति गर्छ त्यो भक्तिको भक्त वत्सललाई शत्रुहरू लाग्छ त शत्रुहरूलाई आफै छेदन गर्नुहुन्छ। त्यसकारणले आमा कालीले सर्वव्यापक भन्नुहुन्छ कि सूर्यात्मिका रुद्र पत्नी रौद्री स्त्री प्रकृति पुमान प्रकृतिमा सर्वशक्ति आमाकै छ। शक्ति सुरमृति मति भक्ति मुक्ति पतिव्रताम सर्वेश्वरी सर्वमाता सर्वणी हर बलसम नारी मध्येमा पतिव्रता नारी भनी म देवी हुँ। सर्वज्ञ सिद्धार्थ सिद्धार्थ भाव्य भाव्य पयापहम कन्त्री हन्त्री पालन्त्री सर्वेश्री त्रामश्री दया तामर्सी भएर सब जगतको लाई मारेर छेदन गरेर खप्परमा रक्तपान पनि गर्नुहुन्छ भन्नुहुन्छ। तर तामसी अपराधीहरूको राक्षसहरूलाई तामेसी यास्पी नेवी इत्यास्तिरे तपस्विनी चारङ्गी चञ्चला लुवा जिब्रा चारु चत्रिणी त्रपा त्रपावती लज्जा निर्लज्जारी रजोवती सद्भवती धर्मनिष्ठा श्रेष्ठ निष्ठुरवादिनी गरिष्ठ दुष्ट सहस्री विशिष्ट शेघ्नः भीमा भीमका भी नादिनी भी प्रभावती बागेश्वरी एगे मुना एगे कन्त्री यजुर्प्रिया ऋषर सामर्थ्य निलया रागिणी शोभना स्वरः कलकण्ठी कम्बुकण्ठी बेडुकण्ठी परायणम वैष्णवी वैष्णवी स्वच्छ धात्री जगतीश्वरी कुण्डलिनी कुण्डमालिनी रीतिशीति शुचिस्थितः रम्भुवशी रति रामा रोहिणी रेगति मघा साङ्किनी चक्रिणी कृष्ण गदिनी पद्मिनी तथा शूलिनी परिघास्र चौपासिनी शाङ्कपारिणी पिनकाधारिणी धूम्रसुरभु वनमालिनी रथिनी सर्वप्रीति योगिनी रणमण्डिता जटिनी च बद्रिनी नीला लाभुन्नी भूति चन्द्रिका बलि प्रिय महापूज्य पुण्य दैत्यन्त्रुमत्रिणी महिषासुर सहस्री वासिका हे रक्तदान्तिका प्रत्येक कणकण मामाको बास रक्त पार्वती रक्ताङ्की रक्त खप्पर हस्तिनी आमा कालीले जब दैत्यहरूलाई छेदन गर्नुभयो त्यतिखेर रगतले छेद हुनुभएको थियो। त्यही कुरा गर्दैछ रक्तप्रिया मासा रूपासक्त मानसः गलक्षोत्रिणी मुण्डमाला हेमाला विभूषणम शमशानवासी निस्थाय श्री महेश्वरी व्याघ्रंतर चिरलोहिनी सिंहवाहिनी वामदेवी महादेवी बालिका त्रुटि वृद्ध वृद्ध माता धरातुरा शुभ्र विलासिनी ब्रह्मावादिनी ब्रह्माणी मयी स्वप्नवती चित्रलेखा लोपामुद्रा सुरेश्वरी अमुखा अरुन्धन्ती कृष्ण भगवती वादुनी परमान्तु मन्दाकिनी मन्दहासा ज्वालामुखे सुरन्तका मदना मानिने मान्या मानिने मधुरोतः मदिरा मदिरो नमाद्या निम्यते नेव्य प्रसादिनी शुभानन्दु सुगुणी ये सर्वलोकतुक्तुमा जय प्रजेत्री जय जय शालिनी सुगता सुगता सत्य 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 सोपकारिणी शिवगीति द्वितीय भूतिमती विभूति विकणानाम कौमारी कुलजा कुंती कुलिशी कुलपालिनी
कुल पाल्ने या सर्वस्व पाल्ने पनि आमा धरती तिमी हौ। कीर्ति यशस्विनी भुष्य भूष्य पुते पति प्रियाम सगुणा निर्गुणा दृष्टा काष्ठ हे पतिरिताम धनिष्ठा धनदा धन्य वसु धु प्रकाशिनी धनको लक्ष्मी पनि तिमी नै हौ। यानी कि समग्र रूपले मैले यो अर्थ लगाएर दिन सकेको छैन, यो अलिकति लामो छ, जसले गर्दाखेरि यो चण्डी भन्दा पनि लामो र महातत्व बीज मन्त्रहरू यसमा छ। समग्र रूपले यी कालीहरूको खष्ट कर्महरूमा जान्नको लागि, मारण मोरण उच्चाटन यी विदूषण कर्महरू जान्नको लागि यी कालीहरू स्मरण हृदयमा रहनै पर्यो। त्यस कारणले सगुणा निर्गुणा निर्गुणा काष्ठ प्रतिष्ठिताम धनिदा धनदा धन्य वसु दो प्रकाशिनी उर्व गुरुव गुरु श्रेष्ठ सगुणा निर्गुणात्मकम महाकुलीना निष्काम काम काम बीजनम कामदेवी कलारामा भीरामा शिव नर्तकी चिंतामणि कल्पांता जागृति दिनवत्सलम कृतिका कृत्य अयोध्या भिखमासमम सुमत्रा मर्तना घेरदा हार्दन कलशनाशिनी त्रैलोक्य जननी हृष्टा निर्मत्समन रूपिणी तड़गा निम्न जठरा सूक्तमस्त्रय मालिनी हनुमंती मैत्र माया त्रैलोक्य पावनेश्वरी व्याक्तो तीन मूर्ति सर्वरी भीमनादिनी क्षमंकरी शंकरी सर्वसम्मोहनकारिणी उर्व तेजस्विनी किलिन महातेजस्विनी तथा अत्रैतो भोगिनी पूज्या युवती सर्वमंगलः सर्वप्रियकारी भोग्या धरिणम पीतितासनम भयंकरी पापहारा निष्कालंक क्षय वंशकरी आशा तृष्णा चंद्रकाला निंद्रा का वायु वेगिनी सहस्र सूर्य संकाश चंद्रकोटि समूप्रभा ब्रहिंडो मंडलो तुम ये सर्व प्रतिष्ठिताम सर्वाचारी पति कन्या सर्वदेवाति कन्या देविताम दक्ष कन्या ये दक्ष एके नाशिनी दुर्गा तारिणी ये जी पुथि विभूति सकीर्ति रूपिणी रम्भिस्तृका जयन्ती करुणा हुकु। त्यस कारणले यो हाम्रो हुकुचिल भन्छौं, ती पनि आमाको देवीको रूप हुन्। हुकु हो इजपुथि विभूति सत्कीर्ति रूपिणी रम्भिस्तृका जयन्ती करुणा हुकु मनु यशस्विनी देव माता यशि ब्रह्मचारिणी रिद्ध सिद्धि सर्वार्थ साधिनी आधार रूपिणी ए मूलाधारा निवासिनी मूलको धारमा आमा शक्तिको वास छ। हो आज्ञा प्रज्ञा पूर्ण मानस चन्द्रमुखिन कुलिनी बादुका निम्न नाभि सत्य सन्धत सन्ध्य द्राविता प्रभातदेखि सन्ध्यासम्म, सन्ध्यादेखि फेरि प्रभात नहुने जेलसम्म आमाकै धारी धरतीमा हामी बस्दछौँ। अन्वेषिङ्गी तण्डनीय त्रिदेव सुन्दरी त्रिदेवको धरले त्रिदेवहरूलाई सहायक रूपले बस्नुहुन्छ। महासरस्वती, महालक्ष्मी, महागौरी ज्वालिनी शैल तने बिन्दवासिनी ज्वाजुल्यमान जालप्पा र ज्वालाबाट उत्पत्ति हुनुभएको भएर ज्वालादेवी पनि भन्छन्। ज्वाजुल्यमान ज्वालिनी शैल तने बिन्दवासिनी अमिया खेचरी त्रिया तुरिया विमलातुरा प्रगल्लभा वायुरे छय सहस्रिणी स्फुलिङ्गिनी भूति श्रद्धा सता प्राप्ति प्राकाम्पे मैकाणानाम इच्छा सिद्धि विस्तृत वैश्वात जय निवासिनी लयिमा चैव गायत्री सावित्री भुवनेश्वरी मनोहरा चिन्ता देव्या दिव्य दूरो मनोरमम पिङ्गला कपिला विभ्राय रसिका रसिकारसाम सुपूर्ण भगवती गान्धारी नारकान्तकम पाञ्चाली रुक्मिणी राधा राधे भीम राधिकाम। अब म देवी रूपमा राधिका पनि म हुँ। आमा त्यही भन्नुहुन्छ। अमृता तुलसी वृन्द कैटभे कपटेश्वरी उग्र चण्डेश्वरी वीर जननी सुन्दरी उग्र तारा यशोद्या केतेव मानिताम निरञ्जना चित्र देवी क्रोधिनी कुलदीपकाम कुलबागेश्वरी बाणी मातृकी द्राविणी द्रवाम। कुलको रक्षा पनि आमाले खुद गर्नुहुन्छ। योगेश्वरी महामारी भ्रामरी बिन्दु रूपिणी द्वितीय प्रणयेश्वरी गुप्ता बहुला चामरी प्रभाम कुञ्जिका ज्ञानी नाज्येष्ठा भूषुण्डी प्रकटिताम द्रविणी गोपिनी माया काम बीजेश्वरी गृहा शाकम्भरी केकारा मेना मुखलस्त्रा त्रिलोचनम अमिया क्रीमा क्रुद सम्पतशाला त्रिलोचनम सुष्टि हव्यपहा प्रति रुष्म धूम्र तिरङ्गदाम तपिनी तापिनी विश्वा भोगदा धरणाम धराम त्रिखण्डा बोधिनी वश सकल शब्द स्वरूपिणी बीज रूप महामुद्रा योगिनी योनि रूपिणी योनि रूपमा या बीजमा पनि मै बसेको छु। अनङ्गो माननङ्गो लेखनङ्गो कुलेश्वरी अनङ्गो मालिनी कामेश्वरी सर्वार्थ साधिकाम सर्व मन्त्र मोहिनाडुङ्गो हे मोहिनी अनङ्गो कुष्मानङ्गो मेखलङ्गो स्वरूपिणी। अनेक मन्त्रहरूमा पनि म बीजको रूपले बसेको छु। वज्रेश्वरी छ जयन्ती सर्वदुद्रुन्द छयङ्करी खड्ग युवती योग युक्त ज्वाला सुमालिनी दुराशय दुर्गाधारा दुर्जया दुर्गति रूपिणी दुरन्ता दुर्कृति हरा दुरे दुरिष्कृतिमः हंसेश्वरी त्रिकोणास्थय शाकं भुरुणो कम्पनी
त्रिकोणनिलय नित्यं परामृत्यु विरञ्जितां महाविद्येश्वरी श्वेता भैरुण्डकुल सुन्दरी श्वेता तोवरिक्तं भक्तशक्तं भक्तिवक्ष्या सनातनी भक्तानन्दमये भक्ति भक्तानन्द शिवङ्करी सर्वसौन्दर्य निलय सर्वसौभाग्यशालिनी सर्वसौभाग्य भवना सौर्य सौभाग्य स्वरूपिणी कुमारी पूजतरता कुमारी व्रतचारिणी कुमारी भक्ति सुखिनी कुमारी रूपधारिणी कुमारी पूजक प्रीतम कुमारी प्रीतितां प्रिया कुमारी सेवक श्यामं कुमारी सेवकालम आनंद भैरवी बालक भैरव बटुक भैरवी समस्थान भैरवी काल भैरव पूर्व भैरवी ओम महाभैरवी च पत्नी च परमानंद भैरवी भवम भम भैरवाय नमः भैरव रूप भैरवी रूपनी आमाको कालीको हो सुधानन्द भैरवी चो तथा उमानन्द भैरवी मुक्तानन्दो भैरवी चो तथा तरुणानन्द भैरवी बुढालाई वृद्धलाई तरुण गर्ने पनि भैरवीको रूप हो र दुखीलाई पनि सुखी बनाउने पनि उहाँ नै हो र दुखी दरिद्रीहरूको चाहिँ सुख समृद्धिमा लाने पनि उहाँ हो ज्ञानानन्दो भैरवी चो तथा अमृता आनन्द भैरवी महाभयङ्करी तीव्र तीव्र वेग तपस्विनी यो वायु वेग भन्दा नि तीव्र चाँडो पुग्नुहुन्छ आफ्नो भक्तको रक्षा गर्नको लागि त्रिपुरा परमेश्वरी त्रिपुरा सुन्दरी तर ककालावासी भएर जरामा लहरामा कुन्दरामा कन्थारामा कसैले नदीदेखि ठाउँमा भए तापनि त्यहाँबाट दृष्टि सब भक्तहरूलाई पुर्याउनुहुन्छ त्रिपुरा पञ्चमी दश पञ्चमी पुरवासिनी महासप्तबद्धसी चैव खोडसी त्रिपुरेश्वरी खोडसी छ मारण मरण उच्चाटन सम्मोहन विदर्शकन महाकुशा संरूपा च महाचक्रेश्वरी तथा नवचक्रेश्वरी चक्रेश्वरी त्रिपुरा मालिनी राजा राजेश्वरी भीमा महात्रिपुरा सुन्दरी त्रिपुरा पुर सुरुचिरा श्रीमती त्रिपुरा सुन्दरी सर्वगा सुन्दर रक्त रक्त भक्त ऋणिनी जबग यावक सुन्दर रक्त चन्दन रूपधारिणी जबग यावक सुन्दर रक्त चन्दन रूपधिकम यो विष्णु अवतारको या राजाको परिवार रानीले गर्नुपर्ने जसरी रामलाई विपद पर्दाखेरि भगवानलाई विपद पर्दा सीताले सहयोग गर्नुभयो दशरथलाई पनि यस्तै आफ्नो नारीले सहयोग गर्नुभएको थियो राज्य लुटिँदा राज्य हर्पिँदा राज्यबाट दोषित हुँदा आमा नै त्यो दरबारको रानी नै आखिरी कालीको रूप भएर संहार अपराधीलाई संहार र ज्ञानीलाई र धर्मात्मालाई चाहिँ रक्षा गरेर पृथ्वीको भूभार हटाउन सक्नु पर्थ्यो यही भन्दै हुनुहुन्छ कालीको रूपले दरबारको विष्णु अवतारको परिवार श्रीमती पनि कालीको रूप र कल्याणी सीताको रूप स्वरूप हुनुपर्छ हो जब यावत सिन्दूर रक्त भक्त श्याम केशिनी भद्र मौतिक रत्नाच्यो कीट मुकुटो जलम रक्त कुण्डल साक्षात्तम स्मरण गण्डो मनोरथम कुञ्जेश्वरी मुक्ता मुक्ता रञ्जिता नासिकाम मुक्ता बिन्दुको माणिक्यो हाराळ स्थलो मण्डलम सूर्यकान्तिन्तु कान्तेचु कण्ठमाला विभूषणम बीजरूप स्मृतम त पङ्क्ति मुक्तमम भन्नुहुन्छ आमा यो धरती नै मेरो स्तन हो त्यस कारणले कसैले पनि नहाल्ने तापनि बच्चा पाउने साथै हिजोसम्म नआएको त्यो स्तनमा दुध बच्चा जन्मेपछि दुध आउँछ यो धरती नै मेरो स्तन हो त्यो स्तनमा तिमीहरू बच्छ त्यसकारण काम कोदण्ड भ्रु प्रकटाख्य प्रणाकिनी मातङ्गोको मुख्य बजोस सलक्त्रुडो नलेक्षणम मनोज्ञ सङ्कुलकर्ण हंसगीता विडम्बिनी पद्मरागत द्युष प्रकाशिनी नाना मणि स्फुरन्दत नाथ कङ्कणाम नागेन्द्र दन्त निर्मालम बलयन चित्रपाणिनी अङ्गुरी कीट चित्राङ्की बल चित्राङ्की विचित्र क्षुत्र घण्टिकाम पट्टम्बरु विरादिनी कलमञ्जरी शिवञ्जिनी कपुरारूर र कस्तुरी कुङ्कुम द्रवलेपिताम विचित्र रत्न पृथ्वी कल्प शाखा स्थल स्थिताम रत्नद्रीप स्फुरन्त रक्त सिंहचलम विलासिनी खड्गचक्र भेदन करी परमानन्द स्वरूपिणी सहस्रदल परमा चन्द्र मण्डल वर्तिनी ब्रह्मरूप शिव क्रोडा नाना सुख विलासिनी हर विष्णु विचित्र गणनायक सेविताम शिव सेवा रुद्राणी तथैव शिववादिनी मातङ्गी शिवलाई पनि आफूले निहुराउन सक्ने काली यानि कि शिवको पनि छातीमा टेक्न सक्ने त्यसैले शिववादिनी तथैव शिववादिनी मातङ्गिनी श्रीमती तथैव नन्दम मेखलाम डाङ्किनी योगिनी चैव तथैव मताम वायेश्वरी वैष्णवी च भ्रामरी शिवरूपिणी अलुम्ब वेगवती क्रोधरूप सुमेखलाम गान्धारी हस्तजिव्रा च ईड चैव भूशङ्करी पिङ्गल ब्रह्म शुचि च सुपुण चैव गान्धिनी ब्रह्मयोनिर्ब्रह्म हे निर्जो योनिजः भगरूपो भगस्तुत्रो भगिनी भगरूपिणी भगात्मिकं भगधारा रूपिणी भगमालिनी लिङ्गाख्ये चैव लिङ्गेश्वरी त्रिपुरी भैरवी तथा लिङ्गगीत सुगीत च लिङ्गल्लिक रूपम धृकम जब पादुका र लिङ्गको कुरा आयो तल यस्तो गरी राखेको के हो त भन्दा त्यो योनि हो पादुका हो त्यो माथिको के हो
लिङ्ग हो। यानि कि जगत लिङ्ग र योनिले सृष्टि हुन्छ, तर लुप्त भएर होइन, त्यसमा लोभिएर होइन, मात्र सृष्टिको आवश्यकको लागि। लिङ्ग मान लिङ्ग बाबा लिङ्ग लिङ्गा चय पार्वती भगवती कौशिक चैव प्रिय चैव प्रिय वृदा गृध रूप शिव रूप चक्र रूप रुख अधिकम लिङ्ग विधाय लिङ्ग प्रिय लिङ्गे निवासिनी लिङ्गस्था लिङ्गिनी लिङ्ग रूप रुकोधिकम। उनको वासस्थान भनेको त्यो लिङ्गको बिचमा। लिङ्ग गीता प्रतिगीता गीता महासुखा लिङ्ग नाम सदानन्द भग नाम सदारती लिङ्गमाला कण्ठभूषा भगमाला विभूषणम लिङ्ग भगलिङ्ग मृता प्रीता भग भगलिङ्ग मृतात्मिकाम भगलिङ्गाचन प्रीता भगलिङ्ग स्वरूपिणे भगलिङ्ग स्वरूपा च भगलिङ्ग सुखावह स्वयं कुसुम प्रीतम स्वयं कुसुम चर्चिताम स्वयं पुष्प प्राणम स्वयं कुसुम स्थिताम स्वयं कुसुम स्नातम स्वयं पुष्प तर्पिताम। हे माता, तिम्रो शरीरमा उसै पुष्पहरू सजिएको छ भन्दैछ। स्वयंभू पुष्प घण्टिताम स्वयंभू पुष्पधारिणी स्वयंभू पुष्प तिलकम स्वयंभू पुष्प चर्चिताम स्वयंभू पुष्प निरातम स्वयंभू कुसुमोग्रहम स्वयंभू पुष्प यज्ञ स्वयंभू कुसुमात्मिकाम स्वयंभू पुष्प निचितम स्वयंभू कुसुमम प्रियम स्वयंभू कुसुमादानम लालो समंत मानसः स्वयंभू कुसुमनान्दम लहरी निष्कंद हदेनाम स्वयंभू कुसुमधारम स्वयंभू कुसुमोकलाम स्वयंभू पुष्प निलयम स्वयंभू पुष्पवासिनी स्वयंभू कुसुम निष्कंद स्वयंभू कुसुमोत्मिकाम स्वयंभू पुष्पकारिणी स्वयंभू पुष्पपाणिकाम स्वयंभू कुसुम ध्यानम स्वयंभू कुसुम प्रभाम स्वयंभू कुसुमलासम स्वयंभू पुष्पवर्षिणी स्वयंभू कुसुम साहम स्वयंभू पुष्परूपिणी स्वयंभू कुसुम साहम स्वयंभू पुष्प सुंदरी स्वयंभू कुसुमाराध्यम स्वयंभू कुसुमोद्रवाम स्वयंभू कुसुम व्याघ्रम स्वयंभू पुष्प पूर्णिताम स्वयंभू पूजक प्रज्ञाम स्वयंभू होत्री मातृकाम स्वयंभू दात्री रक्षेत्री स्वयंभू रक्त तारिकाम स्वयंभू पूजक ग्रस्ताम स्वयंभू पूजक प्रियाम स्वयंभू बंधकाराध्याम स्वयंभू निंदकांतकाम स्वयंभू व्रत सर्वस्व स्वयंभू व्रत पुत्रिणी स्वयंभू व्रत सर्वस्व स्वयंभू व्रत शरीरिणी सर्वकालो द्रवो प्रीतम सर्वकालो द्रवात्मिकाम सर्वकालो द्रवो द्रवाम सर्वकालो द्रवो द्रवाम कुंड पुष्प सदारती घोरल पुष्प सदारती कुंड गुरलो ध्रुवो प्रणाम कुंड गुरलो ध्रुवात्मिकाम स्वयंभू शिवधात्री च पाविनी लोक पाविनी कीर्ति यशस्विनी वेद्या वेद्या शुक्र सुंदरी अश्विनी कृतिक्या पुष्य तेजस का चंद्र मंडला सुष्मा सुष्मा बलका चा परादा भय नाशिनी अवधा भय चैव मुक्ति बंधक विनाशिनी माता सहस्र कोटि कोटि प्रणाम दुखदा सुखदा मोक्षे मोक्षार्थो प्रकाशिनी दुष्ट दुष्ट मति चैव सर्व कार्य विनाशिनी। जो दुष्टहरूले अति मति कार्यहरूले दुःख दिन्छन् त्यसको तुरुन्तै नष्ट होस् माता पनि भन्दैछन्। शुक्रधारा शुक्र रूपा शुक्र सुन्दो निवासिनी शुक्रको एक अङ्गमा पनि तिमी छौ र यो सबै साधकको गुरु शुक्र चैत्यचार्य शुक्राचार्य हुन् र त्यो अर्थ खस्त कर्म मध्येका यानी कि तन्त्र मन्त्रका गुरु शुक्र रूपा शुक्रधारा शुक्र सिन्धु निवासिनी शुक्रलय शुक्र भोगा शुक्र पूजा सदारती शुक्र पूजा शुक्र होम संतुष्ट शुक्र वत्सलम शुक्र मूर्ति शुक्रदेह शुक्र पूजकम ए पुत्रिणी शुक्रस्था शुक्र कर्णी शुक्र स्पार्थ शुक्र सुंदरी शुक्र स्नाता शुक्र करी शुक्र सेव्यते शुक्रिणी महाशुक्र शुक्र भावा शुक्र भृष्टि विदायिनी शुक्र हृदय शुक्र राह शुक्र बंधक बंदिताम शुक्रानंद करी शुक्र सदानंद विधायिकाम शुक्र सभा सदा शुक्र पूर्ण शुक्र मनोरमाम शुक्र पूजक सर्वस्व शुक्र नंदक नाशिनी शुक्रात्मिक शुक्र संपद शुक्र कर्णकारिणी साधका साधका प्राणम साधका तैरक्तपा। हामीले यो साधना सिद्ध गर्ने बेलामा आफ्नो औँलीको खुन दिएर सिद्ध गरेको हुन्छौँ। त्यसले यसै भन्दैछ कि साधका प्राणम साधका चय रक्तपा कि त हाम्रो प्राण लिनु नै त यो प्राणको बदला हाम्रो यो अलिकति खुनले पनि तिम्रो सर्वस्व जगतलाई रक्षा गर अरू प्राणीको हत्या नगर। प्राणानन्द सन्तोषाय साधकनन्तकारिणी आत्मविद्या ब्रह्म विद्या परब्रह्म स्वरूपिणी आत्मविद्या किताबी विद्या होइन अचेरी विद्या होइन आत्मविद्या ब्रह्म विद्या परब्रह्म स्वरूपिणी मायारूपी ब्रह्मबाट पनि तपाईँ पर हुनुहुन्छ। त्यसै कारणले आत्मविद्या ब्रह्म विद्या परब्रह्म स्वरूपिणी त्रिकुट पंचीकुट सर्वकार्य शरीरिणी त्रिकुट रसो रजो तम त्रिगुण पनि तिम्रै रूप र पंचकुट यानी कि 5 बिघहरू हलाहल यावत
नराम्रा कोदातबाट उत्पत्ति हुने बिखहरू, घर्षणबाट उत्पत्ति हुने बिखहरू, जस्तै हामीले मलमूत्र त्याग गरेर गङ्गामा बगाएका छौँ, गङ्गाबाट माटोबाट गएर सफा भएर फोहोर एकतिर र सफा एकतिर छुट्याउने शक्तिहरू पञ्चीकूट तर सर्वकूट शरीर नै सबै तिम्रो यो सत्यलाई असत्य गर्न सक्ने सबै शरीरमा कूट भएकी माता सर्वमर्णे भया मर्ण जपमाला हे विधायिनी। हे माता, हरदम तिम्रो चरण कमलमा यो दास बारम्बार पुकार गर्छ शक्तिको भन्दै अब यसमा प्रत्येक व्यक्तिहरूले यो कालीको कवच पाठ सुन्नाले ग्रह दोष वैरी मारण मोरण उच्चाटन वशीकरण सम्मोहन विदूषण खष्ट कर्मका यी तन्त्र मन्त्रका गुरुहरू जे जति भए पनि दुईटा गुरुहरू छन्, एक देवगुरु एक दानव गुरु। दानव गुरु शुक्राचार्य, देवगुरु बृहस्पति। अब देवगुरुले दुःख परे भगवानलाई बताउने हो, फेरि भगवानले नै दानवहरू संहार गर्ने हो। त्यसकारणले शक्तिकै स्वरूपले नै सबै पापाचार दुराचार हत्या हिंसा व्यभिचार जुन व्यभिचारले उफ्रिएछन्, एक उफ्रेर अरूलाई मार्ने विषयले उभिरहेको छन्, यिनको पनि सद्बुद्धि आओस् भन्दै आमा कालीसँग यो बीज मन्त्रको एउटा अपराधको क्षमा स्तोत्र पनि यस्तो छ। आज कसैले पनि एउटा उत्खनन नगरेको वस्तुहरू अब मैले यो तन्त्र मन्त्रको विषयलाई लिएर गएर मैले प्लस जोड्ने भएको कारणले आज यो पाठ अध्ययन गरेर पनि पढेर पनि मैले सुनाएँ, जो व्यक्तिहरूलाई यसलाई कल्याण हुन्छ र भन्दै अब यसलाई विसर्जन गर्ने यो ढङ्ग छ। सर्वरूपा मया काली सर्वकाली मया जगति अतोहम काली रूपा तम नमामि खड्ग खड्गेश्वरी। हे पिता ब्रह्म, म को हुँ? म यहाँ के गर्न आएको हुँ? भोलि म के लिएर जाउने हो? हे पिता ब्रह्म, म 84 लाख प्राणी मध्येको सबभन्दा चेत बाठो र सबैको उपकार गर्न सक्ने, एक कहिले पनि नमर्ने कहिले पनि ननिभ्ने यो देहलाई छोडेर सर्न आएको एक मानव हुँ। त यो मानवले यो संसार जगतमा मैले के छोड्ने त भगवान? त कीर्ति धर्म र अरूलाई भलो हुने, प्राणी जगतलाई भलो हुने भन्दा कीर्ति र भलो मैले यही छोड्ने। म के लिएर आउने त भगवान? सबै कुरो मैले बटुल्ने जीवनमा यो मेरो साथमा नजानी रहेछ। जाने कुरा के हो त प्रभु भन्दा दुईटामा एक जानी रहेछ। त्यो एक पनि कि त पाप जाँदो रहेछ कि त धर्म जाँदो रहेछ। पाप र धर्म पनि आदि आदि गरेर जान नपाउने रहेछ। त्यस कारणले म धर्मको झोली भोग्न आएको हुँ पिता खलविदम ब्रह्म भन्दै कुनै अक्षरहरू त्रुटि भएमा, त्रुटि त यसमा अलि चाँडो बोलिएको कारणले कतै छोपियो होला हो, र यो संस्कृति अक्षर भएको कारणले यावत मेरा मित्रहरूलाई अलिकति नबुझेको जस्तो लाग्यो होला। यसलाई उल्था गरेर फेरि अक्षर बताउनको लागि अर्को 2 घण्टा समय लाग्छ। त्यसै कारणले यसलाई कुनै त्रुटि भएमा आमा शक्ति कालीसँग फेरि क्षमा माग्दै ओम अपराधो सहस्राणी क्रियन्ति निशोमया दासो मतिमा मत्मा देवी क्षेमस्व परमेश्वरी आवाहनो न जानामि विसर्जनम पूजा चैवो न जानामि क्षेमस्व परमेश्वरी मन्त्रहीनो क्रियाहीनो भक्तिहीनो सुरेश्वरी यत्नो पूजितो मया देवी परिपूर्णो तदस्तु मे अपारदस्वाहा कृत्वा जगदम्बिके चुचुरुति या गति समाप्नोति या ब्रह्मा दयाहुसुरं साप्रोदो शरणं प्राप्तौ हे जगदम्बिके इदानी मनुकम्प हेतु एति थे तदा कुरु कुरु कुरु। सबले मलाई गुरु भने तापनि, सबले मलाई जान्ने भने तापनि, तर मेरो लागि जान्ने हजुर हो, मेरो लागि गुरु हजुर हो। म के कर्ता हो? गुरु गुरु यज्ञ नादो विष्णु भन्ताम एन्यो नो मध्यधिकम कीर्तम तत्सर्वतो क्षमा स्वाहा देवी प्रसिद्ध परमेश्वरी कामेश्वरी जगतमाता सचितानंद विग्रहे गुणाचा ब्रह्म प्रत्या प्रसिद्ध परमेश्वरी। जतिको कामना हुन्छ, जतिको गृहस्थीमा छन् तिनको सबको रक्षा गरिदेऊ। कामना छ गृहाति गुणामस्कृतो जपम सिद्धि भवतु मे देवी तत्प्रसादो सुरेश्वरी सर्वमंगल मांगल्ये शिवे सर्वार्थो साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते श्रीतिथि विनाशिनी सर्वभूतो सनातनी गुणाशय गुणामये नारायणी नमस्तुते भन्दै आज शनिबार आमा कालीसँग प्रार्थना यी पुकार्दै अब यो खष्ट कर्महरूले गर्ने कुराहरू
मारण भनेको सनसनी अरूलाई मार्नु हो। मोहन र सम्मोहन या मोहिनी भन्नु एउटै हो। यानि कि आफू कार्य अनुसारको काम गराउनु हो, खोजेको र रोजे अनुसार काम गराउनु हो, यसलाई मोहन भन्छन्। विदूषण यो कुनै मित्रहरूमा मिलिरहेको र कुनै मित्र या बन्धुहरू या घर परिवारहरू या कुनै राज्यहरू मिलिरहेको ठाउँमा त्यसलाई छुट्याइदिनु। यानि कि एउटाले अर्कोलाई देख्ने साथै रिस उठेर झाडा गर्नु, कुकुर र बिरालो जस्तो जुझाइदिनु। अहिले वास्तवमा भन्यो भने हाम्रो नेपाललाई नै विदूषण परेको छ, नेपालीले नै विदूषण परेको। त्यस कारणले विरोधभन्दा केही पनि गरेको छैन, विदूषणको कारणले। एक आपसमा जुझाउनुलाई विदूषण भनाउँछन्। र उच्चाटन जुन ठाउँमा बसिएको छ, जुन ठाउँ वासस्थान आफ्नो हो, त्यो ठाउँमा बस्न मन नलाग्नु, एकछिन पनि बसेर चकचक गरेर उभिएर हिँड्न मन लाग्नु र त्यो ठाउँमा फर्केर पनि आउन मन नलाग्नु, बाहिर बाहिर बरु डाँडा पर लाग्न मन लाग्नु र त्यो गाउँ, त्यो ठाउँ, त्यो घर, त्यो परिवारमा आउन मन नलाग्नु, यसलाई उच्चाटन भन्छ। मारण, मोहन, उच्चाटन, वशीकरण। अब वशीकरण, वशीकरणको अर्थ के त भन्दा आफूले मनोवाञ्छित अनुसार या आफूले हराएको समय अनुसार या आफूले भने अनुसार कार्यान्वयन गर्न लाउनु र त्यो ठाउँमा बस्नु या बसाएर आफूले भनेको बराबर समुच्चय कार्यान्वयन गराउनको लागि वशीकरण भन्छ। विदूषण भनेको झगडा गराउनु, वशीकरण भनेको आफ्नो मुनाफा अनुसारको र आफूले भने जस्तो काम कार्य गराउनु, उच्चाटन भनेको लखट्नु या त्यहाँ बस्न मन नलाग्ने गरेर डाँडा कोटाउनु, या मारण भनेको सनसन मार्नु, या मोहन भनेको या मोहिनी या जे भने पनि यी मारण, मोहन, सम्मोहन, विदूषण, उच्चाटन र मारण, यी 6 कर्महरू कहाँबाट उत्पत्ति हुन्छ त भन्दा साधनाको क्रम श्रीगणेश सहाय नमा गर्नको लागि यसा आसनको नियम छ। फेरि मैले हिजो पनि भन्थे, प्राणायाम, प्रत्याहार, धारण, ध्यान, त्यो अर्थ बुझ्नुपर्छ। त केही पाउनलाई केही गुमाउनु पर्छ, यानि कि धन गुमाउनु होइन, समय गुमाउनु पर्छ, यानि कि अरू गुमाउनु होइन, आफ्नो भित्रको चञ्चलतापनलाई गुमाएर एकाग्रता हुनुपर्छ। र साधनाको क्रम यो। र प्रत्येक फेरि अब यो म शाकाहारी हुँ, धेरै तान्त्रिक मन्त्रीहरू बलि चढाएर सिद्ध भए भन्छन्, त्यो म पत्याउन्न। र सिद्ध कुनै बलिले पनि भगवान खुसी नै हुनुहुन्न। यो अघि नै मैले पाठमा एकमा सुनाएँ, के भनेर सुनाइदिएँ भन्दा नसामा रगतको कण कणमा मै आमा काली शक्ति देवीको रूपले म प्रत्येक जीवभित्र छु। रुख काट्नुहोस्, चोप या पानी आउँछ, त्यो पनि रगतै हो। साग निमट्नुहोस्, निचर्नुहोस्, हरियो झोल झर्छ, त्यो पनि रगतै हो। हामीलाई कतै घाउ लाउनुहोस्, रगत निस्किन्छ, त्यो पनि रगत। यावत 84 लाख प्राणीमा जहाँ शिवले संहार गर्छन् त्यहाँ म छु, जहाँ ब्रह्मले सृष्टि गरे त्यसको कण कणमा म छु, जहाँ विष्णुले पाल्छन् त्यसको कण कणमा म छु, जहाँ अपराधीहरूले त्यहाँ ऋषिमुनिहरूलाई धर्मको रक्षा गर्ने व्यक्तिहरूलाई, गौगङ्गा, गायत्री र वेदको रक्षा गर्ने व्यक्तिहरूलाई दुःख दिन्छन्, त्यतिखेर नन्दी, भृङ्गी, चतुर्कष्टी, योगिनी, भूत प्रेत पितासहरूलाई लिएर गएर म धर्मको र ज्ञानीको र साधुको रक्षा गर्छु। यो सत्ययुगको कुरा। कलियुगमा त ठ्याक्कै उल्टो भएको छ। मदिरा पानहरू खाएर यो धर्मको रक्षा हुँदैन। मदिरा पान खाएर धर्मको रक्षा गर्ने व्यक्तिहरूलाई चाहिँ आएर घोचिन्छ, सुल घोचिने गरी शब्दहरू सोधिन्छ, जसले गर्दाखेरि आफ्नो दिमाग शान्त नभएर शान्त गर्नलाई नसाले मत्त भएर अनि शान्ति केले हुन्छ भन्न खोज्छन्। यो उल्टो काम हो। नसामा शान्ति छिर्दैन। त्यसकारणले भगवानहरूले त पहिला देवी दानवहरूलाई संहार गर्नलाई मदिरा पानको अर्थ यो यस्तो हुँदैन। यो वृक्षको झोल थियो त्यो पहिला हो। त्यो लता अहिले जङ्गलमा पाउँछ पनि, बन्छ पनि मदिरा, त्यो खाएर न्याय गर्थे। अहिलेका यो कलि सङ्कट युग परेको कारणले तन्त्र मन्त्र यन्त्रले नै सबै कुराहरू रक्षित गर्नुपर्छ।
यो समय त हावा त हेर्नुहोस् हो। त्यस कारणले नेपालमा यस्तो होस्। यसै कारणले त भन्छु धर्म तन्त्र मन्त्र यन्त्रद्वारै धारित भएको पृथ्वीमा हामी बसेर राज गरेका हौँ। हामी राज गर्ने व्यक्ति कस्तो? मैले अर्कोलाई दोष लाएर होइन, भगवान् शिव र शक्तिको चरणमा जाऊँ, सबैलाई सममै आनन्द होस्, कुशल मङ्गल होस् भन्दै यो पाठलाई यहाँ छेउमा सार्दै अब कीर्तनतर्फ लाग्नु। यसलाई नै लामा बनाइदिउँ भित्र तबलामा अब आरती जस्तरी आज कीर्तन गाउने है। बोले श्री जगत जननी आमा काली भवानी की जय। भनिहाल्यो अघि नै आमा कालीको वर्णनको विषयमा लिएर गएर प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीया चन्द्रघण्टा कुष्माण्डिती चतुर्थकम् पंचमं स्कंदमातेति खटकात्यायनी च सप्तमं कालरात्रि च महागौरीति चाष्टकम् नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता दुम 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 दुर्गाय नमो नमः। तब सर्वरूपा मया काली सर्वकाली मया जगत अतोऽहं काली रूपा तं नमामि खड्ग खड्गेश्वरी। आमा खड्ग खप्पर हातमा लिएकी नरमुण्डल मालिनी धारिणी माता सहस्र शक्ति की पनि महाशक्ति, तिमीलाई बारम्बार कोटि कोटि प्रणाम। उही आमाले चारै दिशामा बास गर्नु भएको छ। त्यही आमाले कुन कुन ठाउँमा बास गर्नु भएको छ र हामी जगत पालिएर बसेका छौँ। आज त्यही आमाकै कालीकै भजन है। पूर्वाकी इन्द्रेणी अग्ने दिशै जाऊ, पूर्वाकी इन्द्रेणी अग्ने दिशै जाऊ, अग्ने दिशम श्री अग्निले कृपा लगाऊ, अग्ने दिशम श्री अग्निले कृपा लगाऊ, हाम्रो कृपा लगाऊ, हाम्रो कृपा लगाऊ। अग्नि दिशकी अग्नि माता दक्षिण दिशै जाऊ, अग्नि दिशकी अग्नि माता दक्षिण दिशै जाऊ, दक्षिण दिशमा वाराहीले कृपा लगाऊ, दक्षिण दिशमा वाराहीले कृपा लगाऊ।
कि मृग वाहिनी कृपा लगाऊ जय जय कृपा लगाऊ पाए की मृग वाहिनी उत्तर दिशै जाऊ पाए की मृग वाहिनी उत्तर दिशै जाऊ उत्तर दिशामा कुमारीले कृपा लगाऊ उत्तरै की कौमारीले कृपा लगाऊ सबको कृपा लगाऊ चारै दिशा आरती कुनै शक्ति माथे चारै दिशा आरती कुनै शक्ति माथे चारै दिशा आरती कुनै काली माथे चारै दिशा आरती कुनै काली माथे जय जय काली माता सबको कल्याण गर्नुला जय हो उत्तरा की कौमारी माता ईशान दिशै जाऊ जय जय उत्तरा की कौमारी माता ईशान दिशै जाऊ ईशान दिशामा सुलधारिणी कृपा लगाऊ ईशान की सुलधारिणी कृपा लगाऊ हरदम कृपा लगाऊ ईशान की सुलधारिणी आकाश मर गई जाऊ माता ईशान की सुलधारिणी आकाश मर गई जाऊ आकाश मर गम भ्रामरी देवी कृपा लगाऊ आकाश की भ्रामरी माता कृपा लगाऊ हरदम कृपा लगाऊ आकाश की भ्रामरी माता पातालैमै आऊ आकाश की भ्रामरी माता पातालैमै आऊ पातालै की वैष्णवीले कृपा लगाऊ पातालै की वैष्णवीले कृपा लगाऊ जगको कृपा लगाऊ पातालै की वैष्णवी माता दशै दिशै जाऊ पातालै की वैष्णवी माता दशै दिशै जाऊ दशै दिशामा चामुण्डाले कृपा लगाऊ हरदम कृपा लगाऊ जय जय काली माता तिम्रै भजन गायौला जय जय काली माता तिम्रै भजन गायौला जय जय काली माता तिम्रै भजन गायौला गरी तिम्रै नामको बखाना सबले गाए भजन तिम्रै नामको बखाना जय जय काली माता सबको कल्याण गर्नुला जय जय काली माता सबको कल्याण सिंह गर्नुला जय जय अम्बे जगदम्बे भवानी महारानी की जय भन्दै लामो पनि भयो र कथा र भजन सहित भन्दै प्रत्येक शान्ति कामना गर्ने रोग निवारण गर्न चाहने र अपूर्ण से बसे हे मेवोही जगतलाई पूर्ण गर्न खोज्ने प्रत्येक धर्मावलम्बी मित्रहरूले यसलाई ग्रहण गरिदिनु होला राम्रो नराम्रो प्रतिक्रिया जनाइदिनु होला भन्दै मेरो यी दुई अक्षरलाई यो ज्ञान सत्संग शब्दलाई यही बन्द गर्छु र यही बन्द गर्ने अनुमति लिन्छु हरि बोले श्री जगत आमा की जय पिता भोलेनाथ को जय आगन्तु मित्र जन को जय